Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गइरहेको छौं ग्रेड 11 को one of the most important topic accounting equation. So without wasting the time, let's get started. अब फर्मेटमा हामीले एकचोटि हेर्ने हो भने asset transaction assets is equals to capital plus liabilities. अब यो ट्रान्ज्याक्सनहरु हामीले जब गर्छौं हामीले मेन फोकस भनेको obviously तीनटा कुरामा गर्छौं कि त्यो एसेट्स पट्टि हुन्छ कि त्यो क्यापिटल हुन्छ कि त्यो लायबिलिटीज हुन्छ त्यो भन्दा बढी हामीलाई अरुसँग केही पनि सरोकार हुनेवाला छैन। अब फर्स्ट क्वेशनबाट जाउँ कमेन्ट्स अ बिजनेस विथ क्याश रुपीस 2 लाख एन्ड बैंक रुपीस 3 लाख। अब ए नम्बरमा लेखेर हामीले कमेन्ट्स द बिजनेस कमेन्ट्स a business with cash and bank and the अब यो क्वेशनमा सुरुमा के भनेको छ कमेन्ट्स द बिजनेस। अब obviously बिजनेस सुरु गर्नु भनेको हामीले एसेट्समा नै इन्भेस्ट गर्छौं। क्याश कतिको छ त 2 लाख, त्यसैगरीकन बैंक कति छ त 3 लाख। इन्भेस्ट गरेको अमाउन्ट डाइरेक्टली के हुने भयो त क्यापिटलसँग एड हुन्छ, टोटल प्लस कति हुने भयो त 5 लाख। सिम्पल। सो फर्स्ट ट्रान्ज्याक्सन जुन कमेन्ट्स अफ बिजनेस विथ क्याश एन्ड बैंक भनेर जुन सिम्पल ट्रान्ज्याक्सन छ त्यो सिम्पल क्वेशनको ट्रान्ज्याक्सन चाहिँ यो रहेको छ है त। अब यसलाई हामी क्लोज गर्छौं। अब क्लोज गर्दाखेरि हामी के लेख्छौं त क्लोज गर्दाखेरि बिगिनिङ इक्वेसन कति हुने भयो त 5 लाख 5 लाख इज इक्वल्स टु 5 लाख प्लस हामीसँग अरु केही छ छैन, त्यसैले प्लस ड्याश गर्छौं। यो भयो फर्स्ट ट्रान्ज्याक्सन। अब बी नम्बरको क्वेशनमा हेरौँ त एकचोटि। बी नम्बरको क्वेशनले के भनेको छ कमिसन रिसिभड इन एडभान्स। अब हेरौँ त कमिसन रिसिभड इन एडभान्स। अब म यसलाई सिम्पल ल्याङ्ग्वेजमा अलिकति एक्सप्लेन गर्छु त। जब हामीले कमिसन रिसिभ गर्छौं एडभान्समै हामीले जब कमिसन रिसिभ गर्छौं तब हामीले के बुझ्नुपर्छ सुरुमा हाम्रो एसेट्स के हुन्छ त obviously इन्क्रिज हुन्छ। चाहे हामीले जसोसुकै कमिसन लियौं या रेन्ट लियौं एडभान्समा लिने बित्तिकै हाम्रो के नै बढ्छ त सुरुमा एसेट्स बढ्छ। त्यसैले हामीले एसेट्समा गएर डाइरेक्टली प्लस 20,000 लेख्न मिल्यो सजिलै। तर हामीले यो पैसा त एडभान्स लिएको हो नि त। सिम्पल ल्याङ्ग्वेजमा यो पैसा हामीले अर्न गरिसकेको छैनौं, हामीले अगाडि नै लियौं। भोलिको दिनमा हामीले काम नगर्न पनि सक्छौं। त्यसैले के हुन्छ एसेट्समा त जोडियो, हामीले एडभान्स लिइसकेको छौं, तर साथसाथै के पनि एड हुने भयो त लायबिलिटी। भोलिको दिनमा हामीले काम गर्न सकेनौं भने या हामीले आफ्नो जुन टर्मको लागि हामीले एडभान्स लिएको थियौं त्यो पूरा गर्न सकेनौं भने त वी हैव टु रिटर्न दैट मनी। हामीले त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ। सो कमिसन रिसिभड इन एडभान्स एसेट्स बढ्छ र साथसाथै के पनि बढ्ने रहेछ त लायबिलिटीज पनि बढ्ने रहेछ। यसरी सिम्पल ल्याङ्ग्वेजमा कमिसन जब हामीले एडभान्समा रिसिभ गर्छौं के बढ्ने रहेछ एसेट्स बढ्ने रहेछ र साथसाथै के पनि बढ्ने रहेछ लायबिलिटीज। किन लायबिलिटीज बढ्यो हाम्रो काम सकिएको छैन, नसकिकन हामीले पैसा लिएको छौं भोलिको दिनमा फिर्ता पनि गर्न सक्नुपर्ने हुन्छ यदि हामीले काम सकेनौं भने। त्यसैले लायबिलिटीज पनि इन्क्रिज भयो। यसलाई अब हामीलाई के गर्छौं त क्लोज गर्दिन्छौं। अब यो सिम्पल ल्याङ्ग्वेजमा के भयो त न्यू इक्वेसन कति रुपैयाँ त 5 लाख प्लस 20,000
5,20,000 इज इक्वल्स टू 5,00,000 प्लस 20,000 बराबर भएको छ कि भएको छैन याद गर्नु। एसेट इज अलवेज इक्वल्स टू क्यापिटल प्लस लाइबिलिटीज। 80 नम्बर हेरौँ, क्यास विथड्रन बाई अनर फर पर्सनल युज। क्यास विथड्रन बाई अनर फर पर्सनल युज। अब यो क्वेसनमा के भएको छ त, क्यास विथड्रन भएको छ। कहिले क्यास विथड्रन गरेको छ? अनरले। के को लागि? पर्सनल युज। पर्सनल युज भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? ड्रइङसँग अफिलिएटेड हो। अब पर्सनल युजको लागि युज गरे पनि हाम्रो के घट्ने भयो? अभियसली एसेट्स घट्ने भयो। कतिले एसेट्स घट्ने भयो त? 5,000ले एसेट्स घट्ने भयो। साथसाथै के पनि घट्ने भयो त? क्यापिटल पनि घट्ने भयो 5,000 हैन त। एसेट्सबाट घट्ने भयो पर्सनल युजको लागि युज गरेपछि एसेट्स अभियसली घट्ने भयो। साथसाथै के पनि घट्ने भयो त? उसले गरेको इन्भेस्टमेन्टको सर्टेन पैसा कहाँबाट नै घट्ने भयो त? क्यापिटलबाट। यो क्वेसनले कति भनेको छ? 5,000। यसरी जब अनरले आफ्नो पर्सनल युजको लागि ब्याङ्कबाट पैसा निकाल्छ तब के घट्ने भयो त? एसेट्स घट्ने भयो 5,000ले। साथसाथै के पनि घट्ने भयो त? क्यापिटल पनि घट्ने भयो 5,000 को दरले। यसरी यसलाई पनि अब हामी क्लोज गरिदिन्छौँ। यसलाई हामीले के भन्यौँ त? न्यू इक्वेसन। न्यू इक्वेसन कति भयो? 5,20,000 माइनस 5,000 कति भयो त? 5,15,000 इज इक्वल्स टू 5,00,000 माइनस 5,000 कति भयो? 4,95,000 प्लस कति हुने भयो त? 20,000 एज इट इज। अब डी नम्बर हेरौँ है त। अब डी नम्बरको क्वेसनले हामीले के जस्टिफाई गर्न खोजेको छ भन्दाखेरि इन्ट्रेस्ट ड्यू बट नट येट पेड। अब इन्ट्रेस्ट ड्यू बट नट पेड येट। अब यो लेखौँ है त पहिला चाहिँ इन्ट्रेस्ट ड्यू बट नट पेड हो। अब हेर्नु त सिम्पल ल्याङ्ग्वेजमा बुझाउँछ। क्वेसनले के भनेको छ? इन्ट्रेस्ट ड्यू बट नट पेड। ड्यूको अर्थ के हो त? आउटस्ट्यान्डिङ। मैले यहाँ रफमा लेखेँ त। ड्यूको अर्थ के हो त? आउटस्ट्यान्डिङ। अब आउटस्ट्यान्डिङ भइसकेपछि के हुन्छ त? अभियसली आउटस्ट्यान्डिङको अर्थ के हो त? तिर्न बाँकी। तिर्न बाँकी भनेर त हामीले के सोच्नै पर्ने? लाइबिलिटीमा प्लस लेख्न मिल्छ सुरुमा डाइरेक्टली। कति त? 5,000 हो। जब इन्ट्रेस्ट ड्यू बट नट पेड येट भनेको हामीले कसैलाई तिर्नु पैसा ड्यू छ, इन्ट्रेस्ट ड्यू छ, तिर्ने भन्ने बित्तिकै के भयो त? लाइबिलिटिज के भयो त? 5,000 भयो। तर तिर्नुपर्ने रकम कुनै न कुनै टाइममा त हामीले अभियसली तिर्नुपर्ने हुन्छ नि त। त्यस्तो केसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि क्यापिटलबाट हामीले के गर्छौँ त्यसलाई 5,000 रिड्युस गर्नु पर्ने हुन्छ। किनभने आउटस्ट्यान्डिङ भए तापनि कुनै न कुनै टाइममा हामीले उसको पैसा रिटर्न गर्नुपर्ने नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट ड्यू सम्झिने तरिका है, ड्यू भन्ने बित्तिकै आउटस्ट्यान्डिङको पोस्टिङ कहाँ हुन्छ त? लाइबिलिटिजमा हुन्छ। बट नट पेड येट हामीले तिरेको छैनौँ अहिलेसम्म, त्यही पनि तिर्नु त पर्छ। त्यही भएर अहिले घटाउन चाहिँ कहाँबाट घटाएर हुन्छ त? एक्ज्याक्टली क्यापिटलबाट। के समस्या छ त? कहाँबाट घटाउँछौँ त? क्यापिटलबाट घटाउँछौँ। र ड्यू भन्ने बित्तिकै अभियसली हामी कहाँ राख्छौँ त? लाइबिलिटिजमा। यसरी यसको ट्रान्जेक्सन पनि सकियो। अब यसलाई पनि हामी के गर्छौँ त? क्लोज गरिदिन्छौँ। न्यू इक्वेसन कति हुने भयो त? 5,15,000 त 5,15,000 नै भयो। 4,95,000 माइनस 5,000 कति हुने भयो त? 4,90,000 नै हुने भयो। प्लस यहाँ कति नै हुने भयो त? 25,000। बुझ्नु भएको छ कसरी? 20 + 5 25,000, 4,95,000
माइनस 5,000 4,90,000 र फाइनली 5,15,000 एज इट इज। अब इनममा जाउँ है त। रेन्ट पेड इन एडभान्स, रेन्ट पेड इन एडभान्स। अब अहिलेसम्म हाम्रो क्यालकुलेसन मिलेकै छ जस्तो लाग्छ मलाई। रेन्ट पेड इन एडभान्स क्यालकुलेसन मिलेको छ कि चाहिँ अहिले हामी एकैचोटि फाइनली नै चेक गरौँ है त। रेन्ट पेड इन एडभान्स। अब जब हामीले रेन्ट एडभान्समा तिर्छौँ अभियसली हाम्रो एसएसबाट के हुनुभयो त, कति घट्ने भयो, 4,000 घट्ने नै भयो हो। पैसा त घट्यो नि त, हामीले एडभान्समा पैसा तिरिसक्यौँ। तर अब रेन्ट अगाडि नै तिरेको कारणले गर्दाखेरि यहाँ पनि हामीले के गर्छौँ त, प्लस 4,000 नै लेख्छौँ केमा त, एसएसमा पनि। सम्झिने तरिका है, जब हामीले एडभान्समा रेन्ट तिरेको छौँ हामीले एसएसबाट माइनस गर्छौँ, किनभने हामीले एडभान्समा तिरे पनि हाम्रो एसएसबाट यो 4,000 के भन्नु सुरुमा घट्ने भयो। तर एडभान्समा तिरेको कारणले गर्दाखेरि न यसको क्यापिटलसँग केही इम्प्याक्ट छ न लाइबिलिटीसँग कुनै इम्प्याक्ट छ। त्यसैले डाइरेक्टली हामी के लेख्छौँ त, माइनस 4,000 र प्लस 4,000 के को केसमा त, एडभान्सको केसमा। यसरी हामीले यो टर्मलाई यहाँ नै के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अब क्वेसन पनि सकेको कारणले गर्दा हामीले डाइरेक्ट यसमा के लेख्छौँ त, फाइनल इक्वेसन। अब फाइनल इक्वेसनमा के हुने भयो त, सेम 5,15,000 नै हुने भयो, प्लस माइनस सेम भएपछि इज इक्वल्स टु 4,90,000 प्लस 25,000। अब 4,90,000 प्लस 25,000 इज इक्वल्स टु 5,15,000। अब यसरी हाम्रो यो ट्रान्जेक्सन सकिएको छ। अब लास्टमा मात्र अझै सकेको छैन। मैले के भनेको चाहिँ लास्टमा जहिले पनि लेख्नु होला, एसेट कति आयो त, एसेट आएको छ 5,15,000, लाइबिलिटिज आएको छ 25,000 र क्यापिटल आएको छ 4,90,000 र क्यापिटल आएको छ 4,90,000। देयरफोर एसेट्स is equals to capital plus liabilities। यो जहिले पनि फाइनलमा लेख्नु होला। एक्जाममा तपाईँले यो सल्युसन गरिसकेपछि यति लेख्नु भने हजुरको मार्क्स कट हुने चान्स एकदमै कम हुन्छ। सो यो एकदमै क्लियर छ। हजुरलाई केही कन्फ्युजन भयो भने डु कमेन्टमा कमेन्ट सेक्सन। यतिको क्वेसन गर्न जानिसकेपछि हामीले एक्जाममा जुनसुकै मोडलको क्वेसन पनि इजिली सर्ट आउट गर्न सक्छौँ। ओके, सो थ्याङ्क यू, टिल देन ह्याभ अ ग्रेट टाइम।